धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकाले यस वर्ष झण्डै 5000 खसी बोका काठमाडौँलाई बेच्ने भएको छ। झण्डै 10 करोड मूल्य पर्ने यी खसी बोकाहरू एक गाउँपालिकाका लागि ठूलो स्रोत मान्न सकिन्छ। हुन त यस्तो समाचारहरू वर्तमानका समाचार माध्यमहरूको निमित्त आकर्षक मानिँदैनन्। अब देशको विकासको निमित्त पनि र आत्मनिर्भरताको निमित्त पनि सञ्चार क्षेत्रको समाचारका विषयवस्तुहरू परिवर्तन हुनुपर्ने अवस्था छ। राजनीतिको समाचार लेख्दा लेख्दै पढ्नेलाई समेत झन्झटिलो लाग्न लागेको वर्तमानमा देशका कुना कन्दराहरूमा भएका गरेका स्वावलम्बी कामहरू सञ्चार माध्यममा आउन सके त्यसले देशलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउन र सम्बन्धित पक्षलाई प्रोत्साहित गर्न सहयोगी सिद्ध हुन सक्छ। यस वर्षको दशैंको निमित्त तिब्बतीयन भेडा च्याङ्ग्रा नेपाल प्रवेश नगर्ने भएका छन्। भारतबाट आउने केही बाहेक मूल रूपमा देशको आन्तरिक उत्पादनले यस वर्षको दशैं मान्नुपर्ने अवस्था छ। सम्पूर्ण उपभोग्य वस्तुहरू विदेशबाट ल्याउँदै नेपाली उत्पादनलाई निरुत्साहित गर्ने हाम्रो अर्थतन्त्रको अभ्यास अब नयाँ ढंगबाट व्याख्या हुनु जरुरत छ। सिद्धलेक गाउँपालिकाको अनुकरण यस वर्ष थप 50 गाउँपालिकाले गर्न सके आउँदो वर्षको आन्तरिक खपत देशभित्रैबाट सम्भव छ। थप 50 गाउँपालिका अरु आकर्षित हुन सके नेपालले खसी बोका विदेश निर्यात गर्न सक्छ। नेपालको विकास गर्न ठूलो कुरा छँदै छैन। हरेक ठाउँमा हरेक प्रकारको उत्पादनको सम्भावना छ। उच्च हिमाली क्षेत्र भेडा च्याङ्ग्रा, पहाडी तथा अन्य क्षेत्र खसी बोका, उच्च पहाडी क्षेत्र स्याउ ओखर, मध्य पहाडी क्षेत्र स्याउ ओखरदेखि केसर खेतीसम्म, तराईका क्षेत्रका खोलाका बगरहरू समेत मौसमी तरकारी उत्पादन, मध्य पहाडी क्षेत्रमा बग्ने नदीहरूमा विभिन्न जातका माछा पालन अनि कामै नलाग्ने पनि छोडिएका भिरहरूमा विभिन्न जातका मौरी पालन, यी सम्पूर्ण कुराहरू नेपालको निमित्त सहज उत्पादन हुन सक्ने पैदावारहरू छन्। अहिलेसम्म सरकारी नीति निर्माणको कमीकै कारण सरकारले आफ्नो नियन्त्रणमा रहेको डाँडापाखा, भिरघार, नदीनालादेखि तराईका बगरहरू समेत उत्पादनशील कार्यमा प्रयोग गर्न सकेको छैन। सरकारको नियन्त्रणमा रहेको झण्डै 72% जमिन उत्पादनशील कार्यका निमित्त व्यावसायिक खेतीका लागि उपलब्ध गराउन सक्ने उपयुक्त कानूनी व्यवस्था हुन सके यी क्षेत्रहरूमा व्यावसायिक वर्गहरूको प्रवेश सहजै हुन जाने अवस्था छ। अहिलेसम्म सरकारको जमिन सम्बन्धी नीति नियम केवल जनतासँग भएको कुल भूभागको 28% जमिनमा मात्र केन्द्रित छ। जमिनको चक्लाबन्दी, लीज प्रक्रिया, उत्पादनको निमित्त जमिनको खण्डीकरण रोक्ने इत्यादि जे जस्तो प्रयास भए पनि यी सबै जनताको स्वामित्वमा रहेको जमिनसँग मात्रै सम्बन्धित देखिन्छ। तर सरकारसँग ठूला ठूला जमिनहरू, ठूला ठूला पहाडहरू, नाङ्गा वन क्षेत्रहरूदेखि खोला नालासम्म सबै जमिन तथा नदी नालाहरू चक्लाबन्दीमै छन्। यिनीहरूलाई प्रयोग गर्ने वातावरणको निमित्त सरकारलाई के कुराले रोकेको होला? कुनै प्रयास बिना तुरुन्तै उत्पादनशील कार्यमा लगाउन सकिने आफ्नो मातहतमा रहेको जमिनहरू उत्पादनशील जमिनको निमित्त खुला गरिदिन के त्यस्तो ठूलो अडचन आएको होला? सरकारले आफूसँग भएको जमिन उत्पादनशील कार्यको निमित्त कानून बनाएमा झण्डै 1000 कृषि व्यवसायको प्रवेश यस क्षेत्रमा हुन गयो भने अबको 5 वर्षमा नेपाल आत्मनिर्भर मात्र होइन विदेश निर्यात गर्न समेत सक्षम हुन्छ। नाङ्गा डाँडाहरू भरि भराउ हुन्छन्, हजारौं युवाले रोजगारी पाउँछन्। सानो प्रयासबाट हासिल हुन सक्ने यत्रो उपलब्धि चान्चुने होइन। राजनीति गरेर कहिल्यै नअगाउने गुट उपगुटमै दिन बिताइरहेको वर्तमान राजनीतिले यी कुराहरू बुझ्न जरुरत छ। हुन त यो कुरा अघि बढाउन खोज्दा देशको विकासमा कहीँ न कहीँ समस्या बन्दै गएको कर्मचारी तन्त्रले तेर्साउने पुराना ऐन कानून त आफ्नो ठाउँमा छँदैछ। नेपाललाई सधैँ विपन्न देख्न चाहने विभिन्न शक्ति केन्द्रहरूको पछगामी सोच पनि आफ्नो ठाउँमा छँदैछ। तथापि सरकार त विकास गर्न चाहन्छ नि, सरकार त कार्यकारी हो नि। यस्ता बाधा अडचनहरूलाई मुखभरिको जवाफ दिँदै आफ्नो देशमा भएको ऊर्जाशील शक्तिको पहिचान गर्दै नयाँ ढंगले सोच्न सके देश कायापलट हुन समय लाग्दैन। त्यसपछि आत्मनिर्भर अर्थतन्त्रको जन्मसँगै देशले संकल्प गरेको नेपालभित्रको रेल सञ्जाल, पानी जहाज, मोनोरेलदेखि भ्यू टावरसम्मको सपनाले स्थायी अनि साकार रूप लिन सक्छ। सानो सानो कुराहरूलाई पन्छाउँदै देखिएका ठूला सपनाहरू अर्थतन्त्रको निमित्त महँगो पर्न सक्छ। सिद्धलेक गाउँपालिकाको अनुसरण नै नेपालको निमित्त पहिलो खुट्किला हुन सक्छ। बधाई छ त्यहाँका कर्मशील जनतालाई। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।